सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ होइन भने संसद आज चल्दैन सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ गठबन्धनमा पाल परे हो सहमुख महोदय अनि यो क्यालेन्डर के हो सहमुख महोदय यो क्यालेन्डर थिएन उहाँहरूको हातमा यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ मन्त्रीले मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो संसद सदाका लागि छुट्टी दिएर रत्न पार्कर खुल्ला मञ्चमा भाषण गरे भएको त हामीले तपाईँहरूलाई अधिकार छ भने तपाईँहरूलाई तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनाम गरेर जानुहोस् न सडकमा जानुहोस् तपाईँहरू विद्रोह गर्नुहोस् न त्यो अधिकार तपाईँलाई छ नि तर यही संसदमा बस्ने संसद चल्न नदिने अराजक हुने उशृङ्खल हुने यो के तरिका हो सत्ता पक्षको सरकार हो चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सहमुख महोदय म यसलाई म्यानेज गर्ने काम गर्छु माननीय सदस्यहरू आसन ग्रहण गरौँ अनि मैले यसलाई व्यवस्थापन गर्छु माननीय सदस्यहरू आसन ग्रहण गरौँ माननीय सदस्यहरू आसन ग्रहण गरौँ अब बेला भइसक्यो यो व्यवस्थाप्रति सोध्नुपर्ने उल्टाउने बेला भइसकेको छ धन्यवाद माननीय सदस्य ज्ञानेन्द्र बहादुर साई संक्षिप्तमा राख्नुहोस् म त के भनौँ सम्माननीय सभा महोदय यो झगडा र लडाइँ यो म एकछिन सोध्न चाहन्छु प्रतिपक्ष सरकार पक्षका साथीहरूलाई क्यालेन्डर बनाएको छु अगाडि हेरिदिनुहोस् कि एकछिन आँखा देख्नुहुन्न भने चस्मा पनि लाउनुहोस् मैले लगाइरहेको छु है यो क्यालेन्डर लागू गरिएछ कार्यव्यवस्था समिति छ सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुमलिने संसदमा नआउने विधेयक वर्षभरि ल्यायो भने यो क्यालेन्डर हेर्ने हो भने महिनामा चार पाँच पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने अनि आरोप चाहिँ हामीलाई लाउने यस्तो मिल्छ यो मिल्दैन किनभने गल्ती तपाईँहरूको छ नम्बर एक नम्बर दोस्रो हिजो हामीले प्रधानमन्त्रीले भनेको कुरा गरेका छौँ आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कुनै मन्त्री आउने हो हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ होइन भने संसद आज चल्दैन यो कुरा यादका साथ अगाडि राखे हुन्छ किनभने यो संसद भनेको सम्माननीय सभामुख महोदयज्यू रत्न पार्क होइन यो यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ हामीले आवाज राख्दै जाने हामीले बोल्दै जाने हामीले कुराहरू सुनाउँदै जाने सभामुखले टाउ गल्लाएर गर्दै जाने मन्त्रीले मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो संसद सदाका लागि छुट्टी दिएर रत्न पार्कर खुल्ला मञ्चमा भाषण गरे भएको त हामीले त्यो भए हुनाले हिजो उठाएको विषयवस्तु अति संवेदनशील विषयवस्तु हो प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन 6 गते 12:12 27 सेकेन्डमा प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ नेपालको संविधानले नेपालको कानुनले हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर जेलमा हालेर छानबिन हुन्छ गृहमन्त्री आदेश दिने गृहमन्त्री गोली हान्ने डिएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाब चाहिन्छ यदि आज जवाफ आउँदैन भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण सत्तापक्ष र प्रतिपक्ष जो यो राष्ट्रको सुशासनको लागि हुनुहुन्छ आज संसद चल्दैन म यो घोषणा गर्न चाहन्छु हस्तै राष्ट्रवाद जय नेपाल माननीय सदस्य यो संक्षिप्त भनेको कति समय हो मलाई मन लागुन जेल बोल्न पाउने हो या सामान्य सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो मलाई थाहा छ सामान्य सभामुखलाई सिधा सिधा प्रश्न गर्न पाइँदैन मलाई यो कुरा पनि राम्रोसँग थाहा छ सामान्य सभामुखलाई त्यो रोस्टमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा 21 ङले भन्दछ म प्रमुख प्रतिपक्षका मान्य सदस्यहरूलाई एकचोटि हाम्रो धाराको 21 को ङ बुझा एकचोटि श्रवण गर्नका लागि अनुरोध गर्न चाहन्छु
बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनसाले दुरुपयोग गर्न नहुने भनेर भनिएको छ। अहिले भर्खरै माननीय राजन केसीले आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो, माननीय राजन केसीले नियमापत्ति हुने गरी बोल्नु भएको हो भने तपाईँहरूले नियमापत्ति गरेर आफ्ना कुरा शानदारपूर्वक राख्नु पर्दो थियो कि हामी के सिकाउँदैछौँ। तपाईँहरूसँग सङ्ख्या आज बढी छ, प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ। हामी त उसै सानो पार्टी, बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन। तपाईँहरूसँग सङ्ख्याको बल छ भन्न बित्तिकै बेसकेरी ध्यापध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने, यही हो लोकतन्त्र, यही हो प्रमुख प्रतिपक्षले हामीलाई सिकाउन खोजेको कुरा। अनि यो कुरा हामीले टुलु टुलु यहाँबाट हेरिदिनु पर्ने। त्यसपछि म सम्मान्य सभामुखलाई भन्न चाहन्छु, बिचमा मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन, सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो। सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने, मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ, यसलाई गम्भीरतापूर्वक लिउँ। भर्खरै माननीय ज्ञानेन्द्र साईले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ, तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनाम गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यहीँ संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उशृङ्खल हुने यो के तरिका हो? जहाँसम्म तपाईँहरूले भन्नुभएका कुराहरू ठिक छ, हामी पनि यहाँबाट भनेका छौँ, मैले हिजो मात्रै भनेको हो, दुधको पैसा सरकारले तिर्दैन, अहिले जनताले दुध मात्रै पोखेका छन्, सडकमा आक्रोश पोख्यो भने के सरकारले यो थेग्न सक्छ? हामी सत्ता पक्षका सांसदहरूले समेत भनेका छौँ। र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई, संसदका महासचिवका 3 नागरिकता र 2 पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3 नागरिकता छ, 2 पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7 सांसदहरूले 15 चाहिँ पेन्सन पाक्ने भनेर, हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 पेन्सन दिने, के मन लागि जम्मै संशोधन हाल्ने, सबै बहस गर्न पाइन्छ? तपाईँहरू एक सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ। त्यसैले म भन्न चाहन्छु, फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यौँ, यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक जिम्मेवारी हो, सबै उत्तिकै जिम्मेवार भएर मात्र यो संसदको गरिमालाई कायम राख्न सकिन्छ। त्यसैले सबै जिम्मेवार बनौँ, सम्हाल्यौँ र संसदको गरिमालाई प्रस्तुत गरेर सिँगै देशलाई आशावादी बनाउनुपर्छ। उसै देशका सबै सिस्टम भत्कियो भनेर त्यहाँबाट विरोध गर्नका लागि जति सजिलो छ, सिँगै देशलाई आश्वस्त विश्वस्त बनाएर देशलाई आशावादी बनाएर अगाडि लैजाने कुरा सबैको मेहनतबाट मात्रै सम्भव छ। म फेरि अन्तिममा सम्मान्य सभामुखलाई भन्न चाहन्छु, यो संक्षिप्त भनेको के हो, कार्य व्यवस्थामा यसका बारेमा राम्रोसँग छलफल होस्, आकस्मिक समयमा को बोल्ने हो, को नबोल्ने हो, तपाईँहरू कार्य व्यवस्थामा छलफल गर्ने कि नगर्ने, यहीँ आएर उभिएर ध्यापध्याप गरेपछि मात्रै पाइने हो या भित्र लेखाउन पर्ने हो? बिस्तारै संसद लथालिङ्ग हुँदैछ, यसका बारेमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भन अन्त्य गर्छु। लाल सलाम, पार्टी देशको लागि कि देश पार्टीको लागि, पहिला यसको उत्तर चाहियो सामुख महोदय। संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो, उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको, के गठबन्धनमा पाल परे हो सामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई योजनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा, यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। उहाँहरूको महासमिति छ भएदेखि कार्य व्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन? अनि प्रतिपक्ष भनेको संसद, यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सामुख महोदय। सत्ता पक्षको सरकार हो, चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेको छ सामुख महोदय? हिजो पनि हामीले यही कुरा भनेको थियौँ उहाँहरूलाई, यो अहिले जसरी सदन सरकार चलिरहेछ यो लोकतान्त्रिक पद्धतिबाट चलिरहेको छैन, सरकारप्रति यति आरोपहरू लगाइरहेका छ भनेपछि यसको जवाफदेहिता नभएको चिज हामीले उहाँहरूको ध्यान आकर्षण गराइराख्दाखेरि संसद चलेन भन्ने कुरा हामीलाई आरोप लाउन पाइन्छ? सहमुख महोदय, सहमुख महोदय मार्फतबाट म सत्ता गठबन्धनले यो सार्वभौम सत्ता,
यो सार्वभौम संसदसँग क्षमा माग्नु पर्छ भन्ने माग राख्छु सभामुख महोदय धन्यवाद प्रतिपक्षको एउटा अनौठो अचम्मको नाटक बन्छन् देखियो सभामुख महोदय कि ठक्क गणपुरक पुग्छ कि भनेर दस पन्ध्र जना चाहिँ सांसदहरू बाहिर जानुभयो अत्यन्त दुःखका साथमा प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु यो केवल सत्ता पक्षको मात्रै विधेयक पास गर्ने हो कि अथवा प्रतिपक्षको मात्रै हो सभामुख महोदय एक सय एउटा एक वर्षमा एक मात्र एक वर्षमा एउटा मात्र एक वर्षमा एउटा एक वर्षमा एउटा भनेर आज बोलिरहनु भएको मान्य सदस्यहरू रोक्नुहोस् ल मान्य सदस्य एकछिन रोक्नुहोस् के भन्न खोज्नु भएको छ मान्य सदस्य राख्नुहोस् मान्य सदस्य एकछिन रोकौँ यहाँलाई रोकौँ हल्ला भयो सुनिएर त्यस कारण रोक्नको लागि मैले अनुरोध गरेँ पहिला उहाँको कुरा के हो त्यो सुनौँ मान्य सदस्य यहाँलाई मैले अनुरोध गरेँ मान्य सदस्य मैले के भने के प्रतिवाद छ सुन्नको लागि मैले यहाँलाई रोक्नको लागि भने बस्नको लागि पनि भनेको छैन मान्य सदस्यहरू यहाँहरू बोलेको केही सुनिँदै छैन हाम्रो व्यवस्था अनुसार रेकर्ड पनि केही हुँदै छैन त्यसले गर्दा मान्य सदस्यहरू सबै शान्त साथ आसन ग्रहण गरौँ म यसलाई म्यानेज गर्ने काम गर्छु मान्य सदस्यहरू आसन ग्रहण गरौँ अनि मैले यसलाई व्यवस्थापन गर्छु मान्य सदस्यहरू आसन ग्रहण गरौँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ मैले यहाँबाट म्यानेज गर्छु मान्य सदस्यहरू पालो पालो बोलौँ त्यसले मैले भनेको छु अहिले मान्य सदस्यहरू आसन ग्रहण गरौँ म यसलाई म्यानेज गर्छु मान्य सदस्यहरू यहाँहरू बसिदिनुहोस् मान्य सदस्यहरू मान्य सदस्यहरू मैले माननीय राजेन्द्र कुमार केसीलाई बोल्न दिएको बेलामा मान्य सदस्यहरूको आपत्ति रहेको छ त्यसैले म के भन्छु भने माननीय राजेन्द्र कुमार केसीले आफ्नो भनाइ राखिसक्नुहोस् त्यस पछाडि म यता आपत्ति गर्नुहुने मान्य सदस्यहरूलाई समय दिन्छु पालो पालो गरेर आफ्ना कुराहरू राख्ने प्रणाली हो त्यस अनुसार जानको लागि म अनुरोध गर्छु सभामुख महोदय नेपाली कङ्ग्रेसको महासमिति भएको कुरा सायद प्रतिपक्ष साथीहरूलाई पनि थाहा छ हाम्रो सङ्ख्या हिजो कम थियो न्यून थियो तैपनि हामी बसेर बसिरहेका थियौँ सभामुख महोदय मेरो आँखाले प्रत्यक्ष देखेको कुनै झुटो विवरण गरेको छैन सभामुख महोदय म पटक पटक भन्न चाहन्छु विधेयकको विधेयक पास गर्ने विधेयक टेबल गर्ने भनेको केवल सत्ता पक्षको मात्रै जिम्मेवारीको कुरा होइन एक वर्षमा एउटा कानुन पास गर्ने सांसद भनेर आज सारा ठाउँमा आलोचना भइरहेको छ के विधेयक जस्तो कुरामा चाहिँ हामीले लानुपर्छ भनेर सभामुख महोदय बोल्न पाउने कि नपाउने सत्ता पक्षले बोल्न पाउने कि नपाउने सभामुख महोदय सात गतेदेखि दस गतेसम्म नेपाली कङ्ग्रेसको
महासमितिको बैठक गोदावरीमा चलिरहेको प्रतिपक्षका साथीहरूलाई पनि थाहा छ हाम्रो संख्या न्यून थियो म त्यसलाई स्वीकार गर्छु सभामुख महोदय आज त्यो हुँदाहुँदै एउटा विधेयक चाहिँ पास हुने कुरामा जानाचार विधेयकलाई चाहिँ असफल पार्ने किसिमको प्रयत्न भएको छ प्रतिपक्षबाट सभामुख महोदय यो छ आज सारा सडकदेखि सारा ठाउँमा एक वर्षमा एउटा विधेयक पास गर्ने सांसद भनेर सारातिर चाहिँ एउटा आलोचना भइरहेको छ सभामुख महोदय म प्रतिपक्ष साथीहरूलाई इरिटेट गरेर होइन म अनुरोध गर्न चाहन्छु विधेयक साझा कुरा हो हाउसको कुरा हो एक वर्षमा एउटा मात्रै कानुन पास गरेको सन्दर्भमा यो कुरा निस्केको हो सभामुख महोदय हल्ला गरेर प्रतिपक्ष सधैँ सांसदको मुख थुनेर पार्लियामेन्ट चल्छ सभामुख महोदय ल उहाँहरू सधैँ हाउस अवरोध गर्ने मुडमा हुनुहुन्छ हाउसलाई के गरेर अवरोध गर्ने हो विधेयक के गरेर पास नगर्ने हो भन्ने सधैँ उहाँहरू चाहिँ उद्गत हुनुहुन्छ सभामुख महोदय मान्य आफ्नो भराइ छोट्याउनुहोस् ल मेरो छोट्यो सभामुख ल प्रतिपक्षमा रहनुभएका मान्यजी अहिले भर्खर प्रधानमन्त्रीको नातिनीको बिहे भएको थियो त्यसमा हजारौँ मान्छे निम्तो गरेको थियो भर्खर म मधेसमा गएँ भन्छ कि पहिला तिमी मधेसमा पनि हजारौँ मान्छेको घर व्यवहार हुन्छ ठुल्ठुलो भोज गरेर हजारौँ मान्छेको भोज गर्छ र उनीहरू गरिबीको फाँसमा फस्दै जान्छ उनीहरू मिटर ब्याजको दुस्सातमा फस्दै जान्छ त्यस्तै हालै सत्ता गठबन्धनको सभापतिको छोराको बिहे भएको थियो सोल्टीमै दस दिनसम्म भोज चलेको थियो र मलाई लाग्छ प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि सबै साक्षी छन् कि आर्मी अफिसर्स क्लबमा 51 थियो कि बढी थियो कि कानुन लागू पर्दैन त्यस कारणले हामी ठुला ठुला गर्छौँ कानुन बनाउँछौँ तर हामी यस्ता गणतन्त्रको निर्माण चाहन्छौँ कि त्यहाँ नेताहरूलाई कानुन नलागोस् जसरी अहिले आयोगको प्रतिवेदन आयो तर मन्त्रीलाई कानुन लाग्दैन मन्त्रीले राजीनामा दिनु पर्दैन किन सत्ता गठबन्धन छ नि सत्ता उसको हुन्छ कानुन र संविधानको व्याख्या गलत तरिकाले गर्ने देश कहिले पनि अगाडि बढ्न सक्दैन समृद्धि गर्न सक्दैन यसले जनता सत्ताको नाउँमा जे पनि गर्ने छुट हुनुहुँदैन हालैमा गृह मन्त्रालयको एउटा विज्ञप्ति आएछ कि सार्वजनिक गुठी सरकारी जग्गाको बारेमा सूचना दिनलाई म सरकारलाई ध्यान आकर्षित गराउन चाहन्छु सभामा मार्फत मोहन रमण भट्टराईको आयोगको प्रतिवेदन सार्वजनिक सरकारी र गुठीको जग्गाको बारेमा 41 प्रतिवेदन सरकारको दराजमा धुलोले ढाकिएको छ पहिला 41 ठाउँको जग्गा फिर्ता गरौँ सरकारको हैसियत छ जग्गा फिर्ता गर्ने छैन किनकि अधिकांश ठाउँमा सत्ता गठबन्धन र उसको आसुपासले नै जग्गा कब्जा गरेको छ त्यो रिपोर्टको कारणले नै त्यो आयोग पुरा राम्रो दिन चल्न दिएन त्यस कारणले सरकार एउटा स्टन्टमा हुन्छ कि केही कुरा देखाउने तर निर्कोलमा नपुग्ने जसरी बालुवाटारको जग्गा काण्डदेखि लिएर इभन भुटानी शरणार्थीदेखि लिएर मिटर ब्याजीको कुरादेखि लिएर यो सबै कुरामा सरकार जस्ट अलिअलि कुरा निकाल्छन् तर सम्पूर्ण निर्कोलमा पूर्ण दिँदैन जब माथि पुग्छ सत्ता गठबन्धनमा पुग्छ तब कानुनको मा बन्देज लाग्छ मैले लास्ट कुरा भन्छु यो मिटर ब्याजीको कुरा मिटर ब्याजी सरकार संरक्षित यो संरचना हो सरकारले बनाएको संरचना हो किनभने सरकारले ब्याङ्कले गरिबलाई ऋण दिँदैन र जो राजनीतिमा संलग्न छ जो आफूलाई ठुला बडा सामान्त छन् तिनीहरूले त्यो गरिबलाई शोषण गर्छ पैसा दिन्छ र त्यसलाई केही भयो त्यसलाई तत्काल सिडिएसपी केही गर्दैन अहिले भर्खरमा आफ्नो निर्वाचन क्षेत्र गए थिएँ अहिले सबैवटा कार्यालयमा तमसुक नेपाली तमसुकको त्यसलाई सिफारिस गर्ने र त्यसलाई भेरिफाई गर्ने त्यो वडाध्यक्षकोमा भिडकै भिड छ कि प्रमाणित गर्नलाई आखिर यो भिड केको लागि त्यस कारणले सत्ता गठबन्धन हामी जबसम्म हामी राजनीतिक दलमा यो अठोट हुँदैन कि देश नेपाली जनताको नेपालमा कानुनी शासन हुन्छ र देश कानुनको आधारमा चल्छ कसैले थिचोमिचो हुँदैन तबसम्म तर सत्तामा बसेर थिचोमिचो गर्ने अधिकांश ठाउँको तपाईँ देख्नुहुन्छ त्यहीँको मेयर त्यहीँको उपाध्यक्ष त्यहीँको वडाध्यक्ष यिनीहरू मिटर ब्याजमा पैसा लगाउने गरेका छ मैले देखेको त्यो हो त्यस कारणले यो सम्पूर्ण सभामुखजी मार्फत अन्तमा म त्यही आग्रह गर्न चाहन्छु आज फेरि 24 दिन हिँडेर काठमाडौँ आउँदैछ गरिबहरू मिटर ब्याजी पीडितहरू सरकारले त्यो समस्याको समाधान चाँडै गरोस्
मात्र समस्या बल्झाएर समस्या जिउँदो राखेर सरकार चलाउन खोज्यो भने त्यो आफैमा एउटा दुर्भाग्य कुरा हो। धन्यवाद। सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।